नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. स्थानीय तह चुनावमा राष्ट्रिय मान्यता प्राप्त भएका 73 वटा साना दललाई आफ्नै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गते सञ्चालन गर्ने तयारी। परीक्षा समयबारे निर्णय गर्न भोलि बोर्ड बैठक बस्ने। उत्तरी जापानको फुकुशिमा तटीय क्षेत्रमा बुधबार राति गएको 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प। 4 को मृत्यु, 100 बढी घाइते। र थाइल्याण्डसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको तयारी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले आउँदो स्थानीय तह चुनावमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 वटा साना दललाई दलीय चुनाव चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तहको चुनावमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका प्रतिनिधिले स्वैच्छिक चिन्ह लिएर उठ्नुपर्ने प्रावधान थियो। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यो जानकारी दिनुभएको हो। 73 वटा राजनीतिक दललाई आफ्नो दलको चुनाव चिन्ह प्राप्त गर्नका लागि जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 2078 को चैत 6 गते भित्र पेश गर्न पत्राचार गरिएको उहाँले बताउनु भएको छ। प्रवक्ता पौडेलले आउँदो स्थानीय तह चुनाव 2079 का लागि चुनावको समयमा निर्वाचन समितिको प्रतिलिपि 20 लाख रुपैयाँको सामूहिक दुर्घटना बीमा गर्न राष्ट्रिय बीमा संस्थानसँग बुधबार सम्झौता गरिसकेको पनि उहाँले जानकारी दिनुभएको छ। स्थानीय तह चुनावका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदान परिचय पत्र लगायतका निर्वाचन सामग्रीहरू छपाईका लागि आजदेखि 6 वटा प्याकेजमा ई ब्रिडिङको माध्यमबाट खरिद गर्न पनि आयोगले आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गते सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले 18 गतेदेखि सञ्चालन गर्ने छलफल भएको तर आधिकारिक निर्णय नभएको जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार बोर्डको बैठक बस्ने तयारी रहेको छ। शुक्रबार बोर्ड बैठक भयो भने परीक्षा समयबारे निर्णय हुन्छ। अहिले भने छलफल मात्रै भएको हो उहाँले भन्नुभएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी परीक्षा समय तोक्ने बोर्डको योजना रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो स्थानीय तहको चुनावमा आफ्नो पार्टीको शक्ति देखिने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा फागु पूर्णिमाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले आउँदै गरेको स्थानीय तह चुनावमा आफ्नो पार्टीको शक्ति देखिने भन्दै आफूलाई खिसी टिउरो गर्नेहरूको हरिबिजोक हुने बताउनु भएको छ। अध्यक्ष नेपालले भन्नुभयो, हाम्रो पार्टीको भविष्य उज्जवल छ। वैशाख 30 गतेको चुनावमा सत्य र न्यायको प्रतीक रूपमा रहेको कमलले अवश्य कमाल गर्नेछ। पार्टीको शक्ति चुनावको मैदानमा देखिनेछ। हाम्रा खिसी टिउरी गर्ने तत्त्वहरूको हरिबिजोकमा त्यही बेला
थाहा हुन्छ। उहाँले भन्नुभएको छ, अध्यक्ष नेपालले स्थानीय तह चुनावमा प्रगतिशील भूमिका खेल्नेहरू पुरस्कृत र प्रगतिगामी भूमिकामा खेल्ने र दण्डित हुनुपर्ने धारणा राख्नु भएको छ। प्रतिगामी भूमिका खेल्नेहरू पुरस्कृत भएमा समाज बाँच्न लायक पनि नहुने उहाँको भनाइ छ। राजनीतिलाई आकर्षणको विषय बनाउनका लागि राजनीतिमा असल पात्र, प्रवृत्ति र चरित्रलाई अगाडि सार्नुपर्ने उहाँले बताउनु भएको छ। बिहिबार देशभरि जम्मा 27 जना कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 4,747 जनामा गरिएको परीक्षणमा 27 जना संक्रमित भेटिएका हुन्। बिहिबार 220 जना संक्रमण मुक्त भएका छन् भने कोरोनाबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। मन्त्रालयको विवरण अनुसार हाल देशभर 4,376 जना सक्रिय संक्रमित रहेका छन्। हाल देशभर 28 जना संक्रमित आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. चुनावमा राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 वटा साना दललाई आफ्नै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गते सञ्चालन गर्ने तयारी। परीक्षा समयबारे निर्णय गर्न शुक्रबार बोर्ड बैठक बस्ने। उत्तरी जापानको फुकुशिमा तटीय क्षेत्रमा बुधबार राति गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 4 को मृत्यु, 100 भन्दा बढी घाइते। र थाइल्याण्डसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको तयारी। कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले 4 वटा संस्थालाई सम्मान गरेको छ। पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारी, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुननारायण श्रेष्ठ, निर्माण व्यवसाय संघ चितवनका अध्यक्ष केशव लामिछाने, पेट्रोलियम डिलर्स एसोसिएसन चितवनका अध्यक्ष डीसी राज पाठकलाई सम्मान गरिएको हो। फागु पूर्णिमा विशेष कार्यक्रमका बीच उहाँहरूलाई सम्मान गरिएको। राप्रपा केन्द्रीय सहमहामन्त्री तथा बागमती प्रदेश सांसद रीना गुरुङले सम्मानपत्र प्रदान गर्नुभएको थियो।
नवनिर्वाचित कार्यसमितिलाई ऊर्जा मिलोस् भनेर सम्मान गरिएको राप्रपा चितवनका सहसचिव रामजी अधिकारीले जानकारी दिनुभएको छ। कार्यक्रममा बोल्दै केन्द्रीय सहमहामन्त्री गुरुङले कला संस्कृति जगेर्नाका लागि सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। राप्रपा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति बलराम खनाल, प्रदेश सदस्य ज्ञानोजङ लामाले फागु पर्वलाई आपसी सद्भाव बढाउने शैलीमा सबैले मनाउनु पर्नेमा जोड दिनुभयो। राप्रपा चितवनका अध्यक्ष ढकालले राप्रपा कला संस्कृतिको जगेर्ना गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। नेवा पत्रकार राष्ट्रिय दबु चितवन शाखाको कार्यालय स्थापना भएको छ। भरतपुर महानगरपालिका 10 मा स्थापित कार्यालयको बिहिबार उद्घाटन गरिएको हो। कार्यालयको नेवा पत्रकार राष्ट्रिय दबु चितवनका संरक्षक एवं पत्रकार महासंघ चितवनका पूर्व अध्यक्ष महेन्द्र कुमार श्रेष्ठ, नेपाल पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष नारायण प्रसाद अधिकारी लगायतले उद्घाटन गर्नुभएको थियो। नेवा पत्रकार दबु चितवनका संरक्षक श्रेष्ठले चितवनमा पत्रकारिताको विकास हुँदै गएको बताउनु भएको छ। अहिले विभिन्न जात जातिले पत्रकारहरूको संगठन स्थापना गर्दै जानु सुखद पक्ष भएको उहाँको भनाइ थियो। पहिले भागवण्टाको आधारमा पत्रकार महासंघको सदस्यता वितरण हुने गरेकामा अहिले सक्रियता आधारमा सदस्यता वितरण हुने गरेको भन्दै उहाँले खुसी समेत व्यक्त गर्नु भएको छ। त्यस्तै उहाँले चितवनमा नेवा पत्रकारहरूको संख्या बढ्दै गए पनि सक्रियतामा अझै जोड दिन आवश्यक रहेको औल्याउनु भएको छ। थारू पत्रकार महासंघ चितवनका नवनिर्वाचित कार्यसमितिले पदभार ग्रहण गरेका छन्। नारायणगढमा आयोजित पद हस्तान्तरण कार्यक्रममा 11 सदस्यीय कार्यसमितिले पदभार ग्रहण गरेका हुन्। निवर्तमान अध्यक्ष सुमित्रा महतोले नवनिर्वाचित अध्यक्ष दिपेश चौधरीलाई पद हस्तान्तरण गर्नुभएको थियो। संघको उपाध्यक्षमा सञ्जय चौधरी, सचिवमा दिपेन्द्र चौधरी, सहसचिवमा सिसम महतो, कोषाध्यक्षमा राकेश चौधरी चयन हुनुभएको थियो। फागुन 28 गते भएको चौथो अधिवेशनले सर्वसम्मत नेतृत्व चयन गरेको थियो। सदस्यहरूमा शिव महतो, अपेक्षा चौधरी, सविता महतो, प्रमिला महतो, बिन्दा महतो, निरज महतो चयन हुनुभएको थियो। नवनिर्वाचित कार्यसमितिलाई संघका केन्द्रीय महासचिव सन्त कुमार चौधरीले प्रमाणपत्र प्रदान गर्नुभएको छ। जिल्ला शाखाका संस्थापक अध्यक्ष काशी महतोले चितवनमा 30 वर्ष थारू समुदायका सञ्चारकर्मी क्रियाशील रहेको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। हिजो अस्ति लगातार घटेको सुनको भाउ बिहिबार पनि बढेको छ। सुनको भाउ हिजो तोलामा 1200 रुपियाँले र अस्ति 1800 रुपियाँले घटेको थियो। बिहिबार भने तोलामा 500 रुपियाँले बढेर सुनको भाउ 79,800 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको भाउ तोलामा 79,300 रुपियाँ थियो। त्यस्तै बिहिबार चाँदीको भाउ पनि बढेको छ। तोलामा 20 रुपियाँले बढेर चाँदी बिहिबार 1390 रुपियाँमा पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी जापानको फुकुशिमा तटीय क्षेत्रमा बुधबार राति गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परि 4 जनाको मृत्यु हुनका साथै 100 भन्दा बढी घाइते भएका छन्। जापानका प्रधानमन्त्री फुमियोले बिहिबार बिहान संसदको बैठकमा भूकम्पमा परि 4 जनाको ज्यान गएको र 97 जना घाइते भएको जानकारी दिनुभएको छ। स्थानीय समय अनुसार राति 11:36 गएको भूकम्पको केन्द्रबिन्दु समुद्रको 60 किलोमिटर गहिराईमा रहेको जापानको मौसम विज्ञान निकायले जनाएको छ। यो क्षेत्र उत्तरी जापानको भाग हो। सन् 2011 मा पनि यो क्षेत्रमा 9 म्याग्निच्युडको भूकम्प गएको थियो र भूकम्पपछि आएको सुनामीले ध्वस्त पारेको थियो। भूकम्पका कारण आणविक प्रकोप पनि परेको थियो। कालिका समाचारमा अब खेल समाचार।
एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैतमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्दर प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिइरहेको छ। केही अनुभवी राष्ट्रिय खेलाडी बिना तयारी गरिरहेको नेपालले अभ्यासलाई तीव्रता दिइरहँदा टोली सुखद नतिजाको लक्ष्यमा हुनेछ। अखिल नेपाल फुटबल संघ इन्फाले राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि थाइल्यान्ड भ्रमण गर्दैछ। चैत 10 र चैत 13 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीले अभ्यासलाई तीव्रता दिइरहेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाले थाइल्यान्डसँग हुने 2 मैत्रीपूर्ण खेलका लागि यसअघि 25 सदस्यीय खेलाडीलाई बन्दर प्रशिक्षणमा बोलाउनु भएको थियो। सोही अनुसार खेलाडीले बन्दर प्रशिक्षणमा रहेर अभ्यास गर्दा 3 खेलाडी किरण सेमसोङ, रोहित चन्द्र र जगजित श्रेष्ठ पनि उपस्थित थिएनन्। वैदेशिक क्लबहरूको अनुबन्धमा रहेकाले उनीहरू उपस्थित छैनन्, तर अन्तर्राष्ट्रिय भ्रमणमा उनीहरू समावेश हुनेछन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आउँदो स्थानीय तह चुनावमा राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73वटा साना दललाई आफ्नै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गते सञ्चालन गर्ने तयारी। परीक्षा समयबारे निर्णय गर्न शुक्रबार बोर्ड बैठक बस्ने। उत्तरी जापानको फुकुशिमा तटीय क्षेत्रमा बुधबार राति गएको 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प, 4 को मृत्यु, 100 भन्दा बढी घाइते। र थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको तयारी। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।